ठुलो हुन्छ भन्ने ठान्यो र त्यो हाम्रो जिम्मेवारी हो भन्ने ठान्यो। तपाईहरुले भन्नु उस्तै उस्तै सिद्धान्त हुन्छ बाहिर उस्तै भए त हामी पनि तछामछा गर्थ्यौँ होला नि त। विदेशीले आशीर्वाद पाउनु यस्तो बेलामा होइन है चल्थ्यो मानिँदैन भन्न किन जान्छ। तर हामी कसैसँग दुश्मनी गर्नु छैन। तपाईले भाषा हेर्नुभयो भने त्यो भाषा नेपाल र नेपालीलाई अपिल छ, विदेशीलाई गाली पनि होइन। हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ, सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ। तर हाम्रो भित्र अनावश्यक चलखेल हामीलाई सही छैन। हामी त्यो नेपाली जनता, नेपालको मनोविज्ञान, नेपालको संस्कार त्यस्तो होइन, हामी सक्दैनौँ भन्ने कुरा पनि त्यहाँ छ। मलाई लाग्छ तपाईहरुले त्यो कुरा राम्रो बुझ्नुभएको छ। तपाईले अहिले गरेको टिप्पणीबाट पनि तपाईहरुले त्यो कुराको मर्मलाई राम्रो बुझ्नु भएको छ भन्ने नै मैले बुझेँ। त्यसकारण त्यो गर्नुपर्ने काम गर्नु। म के भन्छु भने हामीले संविधान बनाउने बेलामा होस्, निर्वाचन गर्ने बेलामा होस् या अहिले यो गठबन्धन बनाउने बेलामै किन नहोस्, धेरै अप्ठ्यारोको सामना गरेका छौँ साथी, धेरै अप्ठ्यारो र लोकतन्त्र, संविधान, राष्ट्रको पक्षमा जस्तोसुकै चुनौती भए पनि उभिने हो, जस्तोसुकै त्याग गर्नु पर्यो भने गर्ने हो भन्ने मनोविज्ञानबाट, भावनाबाट, विचारबाट प्रेरित भएर आएको वक्तव्य हो। 5 वटा प्रधानमन्त्री जस्तो परे पनि त्यसको सामना गर्छौँ भन्छन्, 5 वटा पार्टी जस्तो परे पनि हामी सामना गर्छौँ भन्छन्, 12 वाला प्रधानमन्त्री कुर्सीको लागि जस्तोसुकै भुना लेख्नु परे पनि हामी टेक्छौँ भन्छन्। उस्तै हो त यो। फन्डामेन्टली फरक चिज होइन र यो प्रवृत्तिमा यही होइन र उज्यालो भनेको हामी सबैले हेर्ने उज्यालो भनेको यही होइन र। अब हामीले पनि गल्ती गरेका छौँ, नगरेको होइन। तपाईहरुले यहाँ उठाउनु भएको कुरा कयौं पटक मैले सार्वजनिक रूपमा पनि भनेको छु। 12 बुँदे समझदारी, शान्ति सम्झौता, पहिलो पटकको निर्वाचन, त्यसपछि गठबन्धन कस्तो बनाउनु पर्थ्यो भन्नेमा मबाट पनि त्रुटि भयो भनेर मैले सार्वजनिक रूपमा भनेको छु। त्यसपछि त्यसलाई सच्याउने प्रयास पनि गरिएको छ। प्रयास नगरेको भए प्रधानमन्त्री सजिलै छोडिन्थ्यो। सहमति अनुसार सजिलै जाने त तपाई हेर्नु भने एउटा कल्चर एकचोटि जे भनेर भयो नि सहमति गर्ने, अनि सहमति गरेपछि चाहिँ पालन चाहिँ नगर्ने एउटा प्रवृत्ति छ नि नेपालको इतिहासदेखि हेर्दै आउनुभयो भने। राणाकालदेखि नै राणाहरूको बेलादेखिको राज्यमा एउटा प्रवृत्ति छ, भन्दिने जे भनेर खुसी पाइन्छ जे पनि भन्दिने, तर गर्ने बेलामा फेरि केही पनि नगर्ने, आफ्नो राष्ट्र या आफ्नो गुटको हितभन्दा बाहिर केही पनि राष्ट्र जहाँसुकै जाओस् भन्ने प्रवृत्ति छ। अर्को राष्ट्रको हित र जनताको हितको अधीनमा अरू सबै कुरा राख्ने अर्को प्रवृत्ति पनि छ नि त नेपालमा। तपाईँ हामीले प्रतिनिधित्व गरेको प्रवृत्ति त त्यो हो। त्यस अर्थमा भन्ने हो भने यो दुईटा प्रवृत्तिलाई गाँजे नाजे बनाइदिएर छ्यास्ने पारिदिएर उस्तै चाहिँ लिमिट भन्दा बाहिर नबन्दिनु होला प्लिज। लिमिटमा भन्नुहोस्। आज भनेको ठिक छ, मैले पहिले स्वागत गरिसकेको छु, तर तपाईँ यही भन्ने कुरा भनेको भने गर्नु हो बाहिर भने यसले फेरि मान्छे सब अर्को ल्याउनु भने अरू फेरि जमिन उम्रिँदैन, जमिनबाट उमार्नु नि त नेता भनेर उम्रिने कुरा होइन। आकाशबाट झारन भनेर पनि झरिहाल्यो जस्ता भयो भने हामी नै के गर्नु र यसैलाई धोइको खाली गर्नु पर्यो। राष्ट्रको निम्ति के उपाय छ? अब हामीले प्रतिबद्धता के गर्छौँ भने हामी अहिले चाहन्छौँ हामी राष्ट्रको हितमा, जनताको हितमा, संविधानको हितमा, लोकतन्त्रको हितमा हामी लड्छौँ। आज हामीले सङ्घर्षको कार्यक्रम पनि घोषणा गर्दैछौँ। हामी के भने राष्ट्रको निम्ति र लोकतन्त्रको निम्ति जहाँ जान पर्छ जान्छौँ भन्नेमा छौँ हामी। र तपाईहरु सबै एउटा राम्रो सहमति, समझदारी र विश्वास बनोस् भन्नको निम्ति हो यो अन्तर्क्रिया। हामी त जान्छौँ 80 को पटक संसद विघटन भयो, हामी सबैले यसलाई असंवैधानिक भन्यौं, अलोकतान्त्रिक भन्यौं, तर हाम्रो लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ यो हाइटको थिएन। अहिले जुन हाइटमा हामी आइपुगेका छौँ यही त विकास क्रम भनेको। अहिले हामी अर्को हाइटमा नीति भएका छौँ। त्यति बेला त्यो हाइटमा नभए पनि हामी सबैको मूल मुद्दा त असंवैधानिक भयो, अलोकतान्त्रिक भयो।
प्रधानमन्त्रीको कदम मैले संसद विघटन निषेध गर्न हुँदैन थियो भन्ने तानेको ठाउँमा थियो। त्यति बेला जनतालाई अपिल गर्दा पनि त जनता त परिचालन भएकै हो नि। अहिले कोभिड-19 भएको हुँदैन थियो भने त हामीले धेरै अपिल गर्नै पर्दैन थियो भन्ने चाहिँ हाम्रो विचार। जनता आफै सडकमा चाहिँ लाग्न आउने त्यो हकभन्दा बढी भयो। एनफ भनिन्छ नि, यति एनफ भन्ने कति हो कति भयो नि केपीको त जे मन लाग्छ त्यही गरेको छ। बाटाबाटाको मन्त्री बनाएको छ, जो दलाल चाहिँ तिनैले ल्याएको छ। संविधान मूल्य, मान्यता, आदर्श, निष्ठा केही पनि छैन। आई एम द स्टेट भनेको छ, हिँडेको छ। अझ गल्ती स्वीकारको सट्टा अझै पनि चाहिँ अब घडा विचित्र लाग्छ। हामी मायै चल्दैन भने चाहिँ तपाईँ जस्तो लाग्छ, हामीलाई त लाभ हुन्छ। हामी त बस्नै सक्नु, म त बस्नै सक्दैन त्यो बालकतामा यत्रो स्थिति हेर्दा उनी त अझै के भन्छन् त्यो हटेका मन्त्रीलाई बोलाएर त्यो के अरे क्वार्टर छोड्न नि पर्दैन, गाडी छोड्न नि पर्दैन, गाडी चलिराख्नुहोस्, क्वार्टरमा बसिराख्नुहोस्, झन्डा यस्तो छोपेर गाडी चलाएर हिँड्नुहोस्, म मिलाउँछु भन्ने छ शब्द। मैले शब्द मिलाएर विचित्र भनिदिएको के देख्न पर्यो हेर्दा हेर्दै यस्तो गर्नु मात्रै हुन्छ। हामी यता कहाँबाट भन्नु पर्दैन, मुख छोपेर कपडा खोलेर हिँड्नुहुन्छ भने भन्नु पर्दैन। त्यस्तो गर्ने तर हामी उस्तै छौँ त। हामी एउटा उद्देश्यको निम्ति लड्ने उस्तै हुन त भएनौँ। हामी अर्कै छौँ है। हेर्नुहोस्, राति मार्नु अझ त्यसो भन्न सक्ने भनेपछि के छ त, शङ्का छ अझै पनि मलाई त। हामीले हिजो छलफल पनि अलिकति गऱ्यौँ। अब के अरे सेटिङको कुरा पहिला निकै चल्यो। सेटिङ भए पनि अहिले तपाईँले सोध्नुभयो फेरि अहिले चाहिँ प्रचण्डसँग सेटिङ हो क्या हो, 5 वर्षमा सेटिङ हो भन्ने भाग दिन खोज्नु। केही सेटिङ हाम्रो छैन, हुन नि सक्दैन। हामी सेटिङ भत्काउनको निम्ति लड्नेहरूको त्यो सेटिङ। हामी त हिजोदेखि त्यो सेटिङबाट राज्य चल्न थाल्यो भने बर्बाद हुन्छ लोकतन्त्र, सब सिद्धिन्छ भन्नेवाला पनि। अनि के सेटिङ गर्यो। अस्ति कस्तो पर्यो भने म जाँदै थिएँ चितवन धारीमा, केही साथीहरू चाहिँ कोठाभित्र बसेर के हुन्छ अब भनेर सोध्ने भए मलाई हेर्ने बित्तिकै मैले ठिकै होला यसो चाहिँ अदालतको निर्णयको अहिले पछिल्लो ट्रेन्ड हेर्दा त यो मन्त्री मन्त्रीसँग नियुक्ति गरेका लन्डन होला जस्तो लाग्छ। के भनेको थियो त्यो त बाहिर आइरहेको त लग्न भनेपछि त्यसपछि यो पनि सेटिङ भयो। केही सेटिङ छैन, ढुक्क हुनुहोस्। छ सेटिङ भने भत्काउने उद्देश्य चाहिँ हाम्रो छ। सेटिङ छ। अब अहिले पनि प्रधानमन्त्री केपी ओलीको भनाइले के देखिन्छ भने सेटिङ गर्ने उनको षड्यन्त्र अहिले पनि जारी छ भन्ने देखिन्छ। उनले अहिले पनि तपाईँ हेर्नुभयो भने न्यायाधीशहरूलाई धम्क्याउनु, प्रताडित गर्ने विभिन्न किसिमले चाहिँ कोसिस भइरहेको छ। तपाईँ अदालतभित्रै चाहिँ महान्यायाधिवक्ताले बोलेको भाषा हेर्नुहोस् न। महान्यायाधिवक्ता प्रधानमन्त्रीको सल्लाहकार भने कानुनी सल्लाहकार, मुख्य सल्लाहकार कुन भाषा बोलेको छ? प्रधानमन्त्री आफैले म मिलाइहाल्छु, यत्रो हुँदा त बराबर भयो, अब त म त बस्न नमिल्ने भएको भन्नुपर्छ त। त्यो हाउस स्टेट मन्त्री बोलाएर त अब त भाषण छोड्नु पर्यो भन्लाम भनेको त तपाईँहरूले पनि छोड्नु पर्दैन। गाडी चढ्नु, झन्डा मात्रै लुकाउनुहोस्, क्वार्टर नछोड्नुहोस्। अब अहिले त लाजु गर्नु तपाईँहरूले उठाइदिनु पर्ने, व्यापक रूपमा उठाइदिएको हुनाले मन्त्री भएका हिजोका ती लाज भएर छोड्न थालेका छन्। केटी त तिनीहरू नछोडाउनु पो छ। उनको त के गर्छ भन्दाखेरि फेरि पनि प्रधानमन्त्री मै हो नि, किन राष्ट्रपति मैले चाहिँ भन्नु केही भइहाल्छ। रबर स्ट्याम्प छँदैछ, राष्ट्रपति रबर स्ट्याम्प, प्रधानमन्त्री म। अझै पनि माधवजीलाई कुनै तरिका अप्नाउनु भन्ने पनि भन्न खोज्छ। माधवजी बिचरा भनेको भने हुनुहुन्छ, तर पनि चाहिँ फेरि कन्फ्युजन गराउनु नछोडेर कन्फ्युजन गराइदिनु। कन्फ्युजन गर्नकै निम्ति भन्छन् उनले त। तर हामी सेटिङ भत्काउनेवाला हुनु है साथीहरू, सेटिङ गरेर चाहिँ शासन गर्नेवाला होइनौँ हामी। अब त्यसकारण अब हामीले श्वेतपत्रका कुरा उठाउनु भयो साथीहरूले। हो, हामीले हिजो संसद विघटन भइसकेपछि हाम्रो तर्फबाट भएका पनि कमजोरीलाई पनि इङ्गित गरेर हामी आउँछौँ भनेकै थियौँ। परिस्थिति नयाँ बन्दै गयो।
अहिले 5 दलको गठबन्धन भयो। हामीले पटक पटक संयुक्त वक्तव्य मार्फत आफ्ना विचार र भावनाहरूलाई जनताको अगाडि ल्याइराखेका छौँ। हामी अझै व्यवस्थित रूपमा आज तपाईँहरूले दिएका सुझाव आलोचना समेतका आधारमा हामी व्यवस्थित रूपले जाने कोसिस गर्छौँ। हाम्रा कमजोरी नै भएन भन्ने हाम्रो बुझाइ छैन। हामीले पनि केही कमजोरी गरौँ, तर मुख्य हामी होइन भनिसक्यो। हामीले मुख्य अहिले केटीकोटी नै हो, त्यो प्रवृत्ति नै हो, त्यसलाई परास्त गर्नै पर्छ। हामी मुख्य हो। मैले भन्छु पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री भनेर सहमति गरेको राजनीतिक प्रतिबन्ध विधानमा विधि विधानमा चल्नेछौँ, बहुमतको निर्णय मान्नेछौँ भनेर केपीले पनि मैले पनि माधवजीहरूले पनि सबैले सही गरेको। केपीले अहिले यो पनि मानेन। हामीले त्यही मान्न पर्छ भनेर लडिरहेका छौँ। त्यसो भएको हुनाले अब हुँदो रहेछ हेर्नुहोस्, पार्टीहरूमा कम्युनिस्ट आन्दोलनमा त अझ बढी यस्तो हुन्छ। कम्युनिस्ट आन्दोलन पार्टी भित्रैबाट मान्छे डिजेनेरेट भएपछि चेउसेसको जन्मिँदो रहेछ। पार्टी प्रबन्धक गर्वचहरू जन्मे, के जन्मे, एलसीहरू जन्मे आदि इत्यादि। त्यो हुन्छ, त्यसलाई अनौठो मान्न नै हुँदो रहेछ। हामी आफ्नो कर्तव्य राष्ट्रका प्रति, जनताका प्रति, परिवर्तनका प्रति आफ्नो कर्तव्य पुरा गरिराख्ने कुरा रहेछ। त्यस अर्थमा तपाईँले उठाएका कुराहरूलाई ध्यान दिएर हामी गर्नेछौँ। अब त्यो अध्यादेशलाई दुरुपयोग गर्ने जो प्रवृत्ति छ त्यसलाई हामी करेक्सन गर्छौँ। अहिले त तपाईँहरूलाई साक्षी राखेर भन्दैछौँ, हामी यसलाई करेक्सन गर्छौँ। हामी विधि विधान अनुसार, संविधानको मर्म भावना अनुसार, ऐन कानुनको व्यवस्था अनुसार नै अहिले जति कमजोर राज्यका संयन्त्र कहिले पनि भएको मैले उहाँहरू त अझ धेरै वर्ष यो प्रक्रियामा हुनुहुन्छ, उहाँहरू त झन् बढी महसुस गर्नुभएको छ। मैले पनि यति कमजोर अहिले प्रत्येक संवैधानिक चाहिँ निकायहरू चाहिँ के निकाय भन्ने तिमीलाई शब्द बढी भनौँ भने के हुन्थ्यो, यति कमजोर त मैले देखिहालेँ। अख्तियार भन्ने एउटा हुन्थ्यो छैन। निर्वाचन आयोग बिचरा लाख पनि नहुने रहेछ त्यो साथीहरू त्यहाँ बसेर कति अरू भन्नु सबै के भयो त हुँदा हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संविधानको संरक्षक भनेर, अझ म त महिला हिसाबले भनेर महिला हिसाबले भएको त हेर्नु त अहिले त राष्ट्रपतिको कस्तो भयो। अहिले त राष्ट्रपति भनेको संस्था त यति यो भन्दा त राजाहरू हुँदा त एउटा थियो नि सानो। अहिले त सानो पनि छैन, मान पनि छैन, इज्जत पनि छैन। कस्तो भयो त हामीले बनाएको संस्था, राष्ट्रपति त संस्था हो भन्दा यी सबै कुराहरू। अब यो कुराहरू चाहिँ छ। अब तपाईँले एउटा एकजना साथीले एमसिसी बारे सोध्नुभयो है। एमसिसी बारे हामीले समझदारी गराएर संसदबाट नै त्यसमा केही गर्नुपर्छ भने गर्ने कुरामा पनि समझदारी बनाएर हामी अगाडि बढाउँछौँ। हामीले भनेका छौँ राष्ट्रिय हित अनुकूल हुने गरी नै गर्ने हो। समझदारीको साथ जाने कुरामा हाम्रो बिचमा विमति हुँदैन। त्यसकारण यसमा पनि अहिले टेन्सन लिनु परेन। त्यसकारण साथीहरू अब कुराहरू किनै हुन्, जे भए पनि अहिले सत्य र असत्यको बिचमा, राष्ट्रिय हित र राष्ट्रघातको बिचमा, लोकतन्त्र र निरङ्कुशताको बिचमा, संविधानवाद र अराजकताको बिचमा लडाइँ परेको छ यो देशमा। यो व्यक्तिगत होइन, यो गुटगत होइन, यो ऐतिहासिक सङ्घर्ष हो। यो नेपाली जनताले विगतमा जस्तै जित्नै पर्छ। तपाईँ हामी सबै मिलेर जित्नै पर्छ। जित्नको लागि जुनसुकै तहमा गएर भए पनि हामीले राष्ट्रलाई, संविधानलाई, लोकतन्त्रलाई बचाउनै पर्छ। यही सङ्कल्प तपाईँको लागि प्रस्तुत गर्दै तपाईँहरूका भनाइहरूलाई बन्धुताको हामी 5 पार्टीले पनि छलफल धेरैचोटि गर्छौँ। के कति गर्न सकिन्छ हामी ठोसमा तपाईँहरूको बिचमा आउँछौँ। र एउटा कुरा के हो भने हामीले त अरू साथीहरूले कति गर्नु उहाँले नि गर्नु होला। मैले त प्रधानमन्त्री भएको बेला नि तपाईँलाई बोलाएको छु, पटक के गर्ने हो भनेर सोध्ने गरेको छु। यसलाई बोलाएको छु। भोलि सरकार भएछ, अब हुन त हुन्छ जस्तो लाग्छ। शेरबहादुरले नै सरकार हुन्छ, अहिले हुनै पर्छ, अब उपाय नै छैन।
भएपछि तपाईँहरूलाई फेरि बोलाइहाल्छ। यो कुराको पनि प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्दै मेरो भनाइ पनि टुङ्ग्याउँछु र तपाईँले सबै आउनुभयो सुन्नुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिन्छु र शुभकामना सहित यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्छु। धन्यवाद।